नमस्ते, तपाईँ सम्पूर्णमा म विशाल र इन्फो साथी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरू सामु अनलाइनबाट नै डिमेट एकाउन्ट कसरी बनाउन सकिन्छ, अनलाइनबाट नै मेरो सेयरको एकाउन्ट कसरी बनाउन सकिन्छ र अनलाइनबाट नै सम्बन्धित ब्याङ्कबाट सिआरएन नम्बर कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारे एउटा सानो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनुहोला। मैले यसभन्दा अघि हिमालयन ब्याङ्कको मोबाइल ब्याङ्किङ रजिस्ट्रेसन सम्बन्धी एउटा भिडियो अपलोड गरेको थिएँ। उक्त भिडियोमा चाहिँ जित बहादुर आले मगरजीले चाहिँ हिमालयन ब्याङ्कमा सिआसमा रजिस्ट्रेसन गरेर सिआरएन नम्बर चाहिँ कसरी प्राप्त गर्न सकिन्छ होला भनेर कमेन्ट गर्नुभएको थियो। आजको यो भिडियो चाहिँ विशेष गरी जित बहादुर आलेजी लगायत अन्य सम्पूर्ण साथीभाइ दिदीबहिनीहरू जसले चाहिँ डिमेट एकाउन्ट, मेरो सेयर एकाउन्ट र सिआरएन नम्बर कसरी बनाउन सकिन्छ होला भनेर सोच्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले स्टेप बाई स्टेप सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। भिडियो सम्बन्धी कुनै जिज्ञासा भएमा चाहिँ कमेन्ट गर्नुहोला, मैले जानेका आधिकारिक जानकारी तपाईँहरूमा सेयर गर्नेछु। तपाईँ हामीले अनलाइनबाट कुनै पनि क्यापिटल मार्फत डिमेट एकाउन्ट एप्लाई गर्दाखेरि चाहिँ यहाँ स्क्रिनमा देखाइएका 6-7 डकुमेन्टहरू चाहिँ अलरेडी प्रिपेयर गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईँहरूले रिसेन्टली खिच्नु भएको पासपोर्ट साइजको फोटो, दोस्रोमा चाहिँ तपाईँले आफ्नो नागरिकताको अगाडि र पछाडिको भाग राम्रोसँग देखिने गरी त्यसको फोटो खिच्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा चाहिँ तपाईँहरूले व्हाइट पेपरमा सिग्नेचर गरेर त्यसको फोटो खिच्नुपर्ने हुन्छ। चौथो नम्बरमा चाहिँ तपाईँहरूले दायाँ र बायाँको औँठा छाप चाहिँ व्हाइट पेपरमा लगाएर चाहिँ त्यसको फोटो खिच्नुपर्ने हुन्छ। र पाँचौँ नम्बरमा चाहिँ तपाईँहरूले आफ्नो घरको लोकेसन चाहिँ व्हाइट पेपरमा चाहिँ स्केच गरेर त्यसको फोटो लिनुपर्ने हुन्छ। छैटौँ नम्बरमा चाहिँ तपाईँहरूले डिमेट एकाउन्ट एप्लाई गर्दाखेरि नोमिनी अथवा इच्छाएको व्यक्ति राख्नुभएको खण्डमा चाहिँ इच्छाएको व्यक्तिको चाहिँ नागरिकताको अगाडि र पछाडिको भाग सबै राम्रोसँग देखिने गरी फोटो खिच्नुपर्ने हुन्छ। र क्यापिटल अनुसार चाहिँ तपाईँहरूले चाहिँ नोमिनीको डकुमेन्टहरू थप दिनुपर्ने हुनसक्छ, त्यसमा चाहिँ विचार गर्नुहोला। फर इक्जाम्पल, तपाईँले नोमिनीको पासपोर्ट साइजको फोटो, सिग्नेचर, औँठा छाप सबै रेडी गर्नुपर्ने हुनसक्दछ। तपाईँहरूले चाहिँ सिग्नेचर र औँठा छाप लगाउँदाखेरि चाहिँ ब्ल्याक इङ्क युज गर्नुहोला। तपाईँ हामीले डिमेट एकाउन्ट चाहिँ कुनै पनि ब्याङ्कको क्यापिटल मार्फत चाहिँ बनाउन सक्दछौँ। आउनुहोस् अब हिमालयन क्यापिटलको अफिसियल वेबसाइटबाट चाहिँ डिमेट एकाउन्ट कसरी एप्लाई गर्न सकिन्छ भन्ने भिडियोतर्फ। फर्स्ट अफ अल तपाईँले हिमालयन क्यापिटलको अफिसियल वेबसाइट हिमालयन क्यापिटल भनेर टाइप गर्नुहोस्। हजुर, तपाईँहरूले चाहिँ हिमालयन क्यापिटलको अफिसियल वेबसाइट ओपन गरे पश्चात स्क्रिनमा यहाँ देख्न सक्नुहुन्छ info@himalayancapital.com होइन, यहाँ कन्ट्याक्ट नम्बर, त्यस पछाडि ठमेल काठमाडौँ यो अफिसको ठेगाना होइन, यहाँनिर होम, एबाउट, सर्भिस, डाउनलोड अनि थुप्रै अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अनलाइन फर्म भनेर देख्न सक्नुहुन्छ, अनलाइन डिमेट ओपनिङ र मेरो सेयर एकाउन्ट ओपनिङ भन्ने छ। जस्ट तपाईँले चाहिँ यहाँनिर अनलाइन डिमेट ओपनिङमा क्लिक गरिदिनुहोस्। अनलाइन डिमेट ओपनिङमा क्लिक गरेपछि तपाईँले यहाँ दुईवटा डिमेट एकाउन्टको टाइप्सहरू देख्न सक्नुहुन्छ, एउटा चाहिँ इन्डिभिजुअल डिमेट एकाउन्ट, अर्को चाहिँ माइनर डिमेट एकाउन्ट। इन्डिभिजुअल डिमेट एकाउन्ट र माइनर डिमेट एकाउन्ट ओपनिङ फी चाहिँ 50 रुपिस, तपाईँको इयरली चार्ज चाहिँ 100 रुपिस र मेरो सेयरको चाहिँ 50 रुपिस गरेर टोटल 200 रुपिस चाहिँ तपाईँहरूले चाहिँ यहाँ सर्भिस चार्ज बुझाउनु पर्ने हुन्छ डिमेट एकाउन्ट खोल्नको लागि। र यो इन्डिभिजुअल डिमेट एकाउन्ट चाहिँ तपाईँको 18 वर्ष पुगेका नेपाली नागरिकता भएका जोसुकैले पनि एप्लाई गर्न सक्दछन्। र माइनर डिमेट एकाउन्ट भनेको चाहिँ तपाईँको नागरिकता नभएका 18 वर्षभन्दा मुनिकाहरूले खोल्ने चाहिँ यो माइनर डिमेट एकाउन्ट हो। अब म चाहिँ यहाँनिर इन्डिभिजुअल डिमेट एकाउन्ट खोल्न गइरहेको छु। तपाईँहरूले चाहिँ यो डिमेट एकाउन्टको सर्भिस फी 200 चाहिँ यहाँनिर ई सेवाको थ्रु चाहिँ पे गर्नुपर्ने हुन्छ, अथवा तपाईँले यहाँ स्क्रिनमा देखाइएका हिमालयन क्यापिटलको चाहिँ यो अफिसियल ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँले डिपोजिट गरेर पनि तपाईँले डिमेट एकाउन्ट ओपन गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यहाँ सिलेक्ट बटनमा क्लिक गरिदिनुहोस्। तपाईँहरूले चाहिँ सिलेक्ट बटनमा क्लिक गरे पश्चात यहाँनिर स्क्रिनमा हिमालयन क्यापिटल लिमिटेड इन्डिभिजुअल बेनिफिसियल ओनर एकाउन्ट ओपनिङ फर्म भनेर देख्न सक्नुहुन्छ होइन। यहाँनिर तपाईँले बेनिफिसियरी डिटेल भनेको ठाउँमा आफ्नो नामहरू होइन, डेट अफ बर्थ, त्यस्तै नागरिकता नम्बरहरू, पर्मानेन्ट एड्रेस, त्यस्तै करेस्पोन्डेन्स एड्रेस, त्यस्तै डिटेल अफ फ्यामिली मेम्बर्स होइन, त्यस्तै डिटेल अफ अकुपेसन, त्यस्तै ब्याङ्क डिटेल, त्यस्तै नोमिनी राख्नुहुन्छ भने चाहिँ नोमिनी डिटेल, त्यस पश्चात
तपाईले चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो सिग्नेचर औंठा छाप नागरिकताको अगाडिको पछाडिको फोटो हैन त्यस्तै म्याप र त्यस्तै घरको लोकेसन र तपाईले टर्म्स एन्ड कन्डिसनमा आई एग्री बटनमा क्लिक गरेर त्यस्तै हेरी भेरिफाई दिस फिल्ड भनेर देख्न सक्नुहुन्छ यहाँ नेरी चाहिँ आफ्नो भेरिफाई एकचोटी सबै चेक गरेर प्रोसेस टु नेक्स्ट स्टेपमा क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि तपाईले यहाँ नेरी आफ्नो नाम राख्नु मिडल नेम छ मिडल नेम राख्नुस् हैन त्यस्तै डेट अफ बर्थ इनपुट त्यस्तै जेन्डर चोज गर्नुस् त्यस्तै नेशनलिटी चोज गर्नुस् हैन त्यस्तै यहाँ नागरिकता नम्बर राख्नुहोस् त्यस्तै इस्यु गरेको जिल्ला चुज गर्नुहोस् त्यस्तै इस्यु डेट चुज गर्नुहोस् त्यस्तै यदि तपाईँको पासपोर्ट नम्बर छ भने तपाईँले पासपोर्ट नम्बर पनि राख्न सक्नुहुन्छ होइन हो यहाँनिर पर्मानेन्ट एड्रेस भन्दैछ जस्ट तपाईँले यहाँनिर आफ्नो पर्मानेन्ट कन्ट्री चुज गर्नुहोस् नेपाल भएर स्टेट चुज गर्नुहोस् होइन त्यस्तै जोन चुज गर्नुहोस् त्यस्तै डिस्ट्रिक्ट चुज गर्नुहोस् यहाँनिर तपाईँले यहाँ स्टार चिन्ह देख्न सक्नुहुन्छ स्टार चिन्ह लगाएको ठाउँमा चाहिँ अनिवार्य रूपमा तपाईँले आफ्नो डिटेल चाहिँ इनपुट गर्नुपर्ने हुन्छ जस्तै यहाँनिर फोन नम्बरमा इनपुट गर्नुहोस् त्यस्तै इमेल भनेर इमेल इनपुट गर्नुहोस् यहाँनिर नियरेस्ट ल्यान्डमार्क भनेर देख्न सक्नुहुन्छ तपाईँको घरको वरिपरि चाहिँ अलिक प्रसिद्ध ठाउँ भन्ने अर्थ जनाउँछ यसले चाहिँ जस्तो पनि यहाँनिर राखिदिनु होला त्यस्तै कोरेस्पोन्डेन्स एड्रेस भनेर देख्न सक्नुहुन्छ तपाईँको पर्मानेन्ट एड्रेस र यो कोरेस्पोन्डेन्स एड्रेस चाहिँ सेम भएको खण्डमा चाहिँ सेम एज पर्मानेन्ट एड्रेस भनेर टिक गरिदिनु भयो भने चाहिँ यहाँ अटोमेटिकली पर्मानेन्ट एड्रेस यहाँनिर डिस्प्ले हुन्छ र तपाईँको फरक छ भने चाहिँ तपाईँले यहाँनिर आफैले चाहिँ चुज गरेर इन्पुट गर्न सक्नुहुन्छ मेरो चाहिँ सेम छ त्यसैले सेममा क्लिक गरेँ त्यस्तै यहाँनिर डिटेल अफ फ्यामिली मेम्बर्स देख्न सक्नुहुन्छ यहाँनिर आफ्नो ग्रान्ड फादर्स नेम एन्ड फादर्स नेम मदर्स नेम यहाँनिर तपाईँले स्टार चिन्ह भएको चाहिँ अनिवार्य रूपमा फिलअप गर्नुपर्ने हुन्छ यो अन्य चाहिँ तपाईँको भएको खण्डमा चाहिँ तपाईँले इन्पुट गर्न सक्नुहुन्छ त्यस्तै अब डिटेल अफ अकुपेसन भनेर देख्न सक्नुहुन्छ तपाईँको व्यवसाय पेसा के हो होइन तपाईँले चुज गर्नुहोस् तपाईँको एन्युअल इन्कम कति छ होइन तपाईँले चुज गर्नुहोस् त्यस्तै तपाईँको यहाँनिर जस्तै यसमा तपाईँले अब अटोमेटिक ट्रान्जेक्सन हो कि होइन तपाईँले चुज गर्न सक्नुहुन्छ त्यस्तै तपाईँले एकाउन्ट स्टेटमेन्ट तपाईँले पिरियड चुज गर्न सक्नुहुन्छ होइन यति भएपछि तपाईँले आफ्नो यहाँ ब्याङ्क डिटेल छ यहाँनिर चाहिँ तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ यहाँनिर इन्पुट गर्नुपर्ने हुन्छ टाइप अफ ब्याङ्क एकाउन्ट तपाईँको सेभिङ एकाउन्ट हो कि करेन्ट एकाउन्ट हो चुज गर्नुहोस् त्यस्तै तपाईँले आफ्नो यहाँनिर ब्याङ्क खाता इन्पुट गरिदिनुहोस् त्यस्तै तपाईँको ब्याङ्क नेम तपाईँको कुन ब्याङ्क हो होइन तपाईँले यहाँनिर स्कुल गरेर चाहिँ तपाईँले आफ्नो ब्याङ्क चाहिँ चुज गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ डाइरेक्ट ब्याङ्क नेम चाहिँ यसरी टाइप गर्न सक्नुहुन्छ मेरो हिमालयन ब्याङ्क हो त्यस्तै हिमालयन ब्याङ्क त्यस्तै तपाईँको यहाँनिर ब्रान्च कुन ब्रान्चको होइन तपाईँले यहाँनिर ब्रान्च नेम इन्पुट गरिदिनुहोस् त्यस्तै तपाईँले यहाँनिर नोमिनी डिटेल देख्न सक्नुहुन्छ तपाईँले इच्छाएको व्यक्ति राख्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर जस्ट यो बक्समा क्लिक गर्नुभयो भने यहाँनिर इच्छाएको व्यक्तिको चाहिँ डिटेल तपाईँले यहाँ इन्पुट गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँले एट्याचमेन्ट भनेर देख्न सक्नुहुन्छ होइन यहाँनिर चाहिँ तपाईँले आफ्नो फर्स्टमा चाहिँ आफ्नो पिपी साइजको फोटो अपलोड गरिदिनुहोस् त्यसपछि तपाईँले आफ्नो सिग्नेचर इन्पुट गरिदिनुहोस् त्यस्तै तपाईँले यहाँनिर औँठा छाप त्यस्तै तपाईँले यहाँनिर नागरिकको अगाडि र पछाडिको भाग त्यस्तै तपाईँले यहाँनिर चाहिँ आफ्नो घरको लोकेसन चाहिँ व्हाइट पेपरमा स्केच गरेर चाहिँ यहाँनिर फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ त्यस्तै तपाईँले यहाँनिर चाहिँ नोमिनीको चाहिँ नागरिकताको अगाडि पछाडिको भाग चाहिँ फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ त्यो भए पश्चात तपाईँले यहाँनिर टर्म्स एन्ड कन्डिसन भन्ने हुन्छ यहाँनिर चाहिँ जस्ट तपाईँले टिक लगाउनु पर्ने हुन्छ त्यस पश्चात तपाईँले यहाँ रिभेरिफाई दिस फिल्ड भनेर स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँले आफ्नो फर्स्ट नेम लास्ट नेम होइन तपाईँको नागरिकता नम्बर इमेल कन्ट्याक्ट नम्बर ठिक छ कि छैन एकपटक राम्रोसँग चेक गर्नुहोला यदि ठिक छ भने चाहिँ तपाईँले प्रोसेस टु नेक्स्ट स्टेप बटनमा चाहिँ क्लिक गरिदिनुहोस् त्यस पश्चात तपाईँले प्रोसेस टु नेक्स्ट स्टेपमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँले यो फाइनल फर्म देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँहरूको सब्मिसन भएको फाइनल फर्म हो होइन तपाईँको यदि यो फर्म चाहिँ सबै ठिक छ भने चाहिँ तपाईँले यहाँनिर पे विथ ई सेवा भनेर देख्न सक्नुहुन्छ यहाँनिर जस्ट क्लिक गरिदिनुहोस् त्यस पश्चात तपाईँले आफ्नो ई सेवा आइडी लगइन गर्नुपर्ने हुन्छ ई सेवा आइडी लगइन गरे पश्चात कन्टिन्यू पेमेन्टमा क्लिक गरिदिनुहोस् त्यस पश्चात कन्फर्म बटनमा क्लिक गरिदिनुहोस् यति भए छ तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ ट्रान्जेक्सन सक्सेसफुल्ली कम्प्लिटेड भनेर यदि तपाईँहरूको ई सेवा एकाउन्ट छैन भने चाहिँ तपाईँले यहाँ स्क्रिनमा देखाइएको हिमालयन क्यापिटलको चाहिँ अफिसियल ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँले 200 रुपियाँ चाहिँ ट्रान्सफर गरिदिनुपर्ने हुन्छ यसरी तपाईँहरूले अनलाइनबाट डिमेट एकाउन्टको लागि एप्लिकेसन एप्लाई गरेको नेक्स्ट डे
अफिस आवरमा अथवा दोस्रो दिनमा चाहिँ तपाईँहरूले आफ्नो डिमेट एकाउन्ट प्रोसेस चाहिँ कम्प्लिट भयो नभएको इमेल मार्फत चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हिमालयन क्यापिटल मार्फत डिमेट एकाउन्ट एप्लाई गर्दाखेरि मेरो सेयरको एकाउन्ट पनि अटोमेटिकल्ली रजिस्टर भएर चाहिँ इमेल मार्फत चाहिँ तपाईँलाई जानकारी आउँछ, राम्रोसँग चेक गर्नुहोला। साथै हिमालयन क्यापिटलबाट चाहिँ डिमेट एकाउन्ट सक्सेसफुल्ली क्रिएट भएको भनेर चाहिँ मलाई इमेल मार्फत यसरी यहाँ जानकारी आएको छ, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। मेरो सेयर एकाउन्ट एक्टिभेसनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ मेरो सेयरबाट चाहिँ इमेल आउँछ, त्यो इमेल चाहिँ तपाईँले चेक गर्नुहोला। र मेरो सेयरबाट इमेल आउँदा चाहिँ प्रायः जसो इनबक्समा नभइकन स्पममा आएर बस्ने गर्दछ, र तपाईँको इनबक्समा नआएको खण्डमा चाहिँ स्पममा चाहिँ अनिवार्य रूपमा तपाईँहरूले चेक गर्नुहोला। यहाँनिर मेरो सेयरको एकाउन्ट क्रिएटेड भनेर देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो डिपी आइडी लगइन आइडी भनेर आउनुहोस्। अब तपाईँहरूलाई चाहिँ म मेरो सेयरको आइडी चाहिँलाई चाहिँ कसरी एक्टिभेसन गर्न सकिन्छ भनेर भिडियो मार्फत देखाउँदैछु। तपाईँहरूले मेरो सेयरको एकाउन्ट एक्टिभेसनको लागि चाहिँ मेरो सेयर .cdsc.com.np भिजिट गर्नुहोस्। त्यस पश्चात तपाईँले यो मेरो सेयरको वेबसाइट ओपन भएको देख्न सक्नुहुन्छ होइन। यहाँनिर तपाईँले डिपी आइडी चुज गर्नुहोस्, यहाँनिर हिमालयन क्यापिटल हो मेरो। त्यस्तै यहाँनिर तपाईँले युजर नेम इनपुट गर्नुहोस्, त्यस्तै मेरो सेयरबाट आएको पासवर्ड चाहिँ इनपुट गरेर लगइन बटनमा क्लिक गरिदिनुहोस्। त्यस पश्चात तपाईँले यहाँनिर चेन्ज पासवर्ड भनेर देख्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले यहाँनिर पासपोर्ट पोलिसी पनि चेक गर्नुहोला होइन। यहाँनिर एटलिस्ट 3 नम्बर अफ लोअर केस लेटर इन पासपोर्ट भन्ने छैन, तपाईँ कम्तीमा नि 3 लेटर चाहिँ लोअर केसको हुनुपर्दछ। त्यस्तै पासपोर्टको साइज चाहिँ 15 क्यारेक्टरको हुनु पऱ्यो। त्यस्तै तपाईँको पासपोर्टको मिनिमम लेन्थ चाहिँ 4 क्यारेक्टरको हुनु पऱ्यो। त्यस्तै तपाईँले पासपोर्ट चाहिँ एभ्री इयर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यति भएपछि तपाईँले यहाँनिर ओल्ड पासपोर्ट इनपुट गरिदिनुहोस्। त्यस्तै तपाईँले यहाँनिर आफूले चाहिँ इच्छाएको पासपोर्ट चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ होइन। त्यस्तै तपाईँले यहाँ ओल्ड पासवर्ड, न्यू पासवर्ड, कन्फर्म न्यू पासवर्ड इनपुट गरेर चाहिँ चेन्ज पासवर्ड बटनमा क्लिक गरिदिनुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पासवर्ड ह्याज बिन चेन्ज सक्सेसफुल्ली भनेर स्क्रिनमा देख्न सक्नुहुन्छ होइन। त्यस पश्चात फेरि तपाईँले चाहिँ आफ्नो डिपी आइडी चुज गर्नुहोस्, त्यस पश्चात युजर नेम इनपुट गर्नुहोस्। त्यस्तै यहाँनिर तपाईँले राख्नुभएको त्यस्तै तपाईँले नयाँ राख्नुभएको पासवर्ड यहाँनिर इनपुट गर्नुहोस्। त्यस पछाडि लगइन बटनमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि तपाईँहरूले चाहिँ यहाँ प्लिज सेटअप अ 4-digit पिन कोड टु एक्सक्युट ट्रान्जेक्सन थ्रु मेरो सेयर होइन, तपाईँले यहाँनिर चाहिँ 4-digit चाहिँ पिन कोड चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले प्रोसिड बटनमा क्लिक गरिदिनुहोस्। यहाँनिर तपाईँले ट्रान्जेक्सन पिन सेभ्ड सक्सेसफुल्ली भनेर स्क्रिनमा देख्न सक्नुहुन्छ। फेरि तपाईँ एकचोटि लगइन गर्नुहोस्। यस पश्चात तपाईँले यहाँनिर मेरो सेयरको एकाउन्ट तपाईँको चाहिँ यहाँनिर ओपन हुन्छ। यहाँ ड्यासबोर्ड, माई डिटेल, माई सेयर यहाँ थुप्रै देख्न सक्नुहुन्छ अप्सन। तपाईँले यहाँनिर माई डिटेलमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर डिटेल चाहिँ सबै यसरी सो हुन्छ। तपाईँले यसलाई चाहिँ पिडिएफ फाइलमा डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ आफ्नो डिटेल। त्यस्तै तपाईँहरूले चाहिँ यहाँनिर माई आसपास देख्न सक्नुहुन्छ, माई आसपासमा क्लिक गरिदिनु होला। यहाँनिर माई आसपासमा क्लिक गर्नुभयो भने चाहिँ सिआरएन नम्बर नट रजिस्टर्ड प्लिज मेक स्योर युआर आसपास ब्याङ्क ह्याज रजिस्टर्ड युआर सिआरएन नम्बर इन सी आसपास भनेर चाहिँ यहाँनिर तपाईँले नोटिस देख्न सक्नुहुन्छ। तपाईँहरूको डिमेट एकाउन्ट बनिसके पश्चात, मेरो सेयरको एकाउन्ट एक्टिभेसन भइसके पश्चात तेस्रो नम्बरमा चाहिँ तपाईँले यो सिआरएन नम्बर चाहिँ इस्यु गराउनु पर्ने हुन्छ, र यो सिआरएन नम्बर चाहिँ तपाईँको सम्बन्धित ब्याङ्कको सम्बन्धित ब्रान्चबाट चाहिँ इस्यु गर्नुपर्ने हुन्छ। र आउनुहोस् अब म तपाईँहरूलाई चाहिँ मैले चाहिँ आफ्नो सिआरएन नम्बर कसरी इस्यु गरेँ यहाँ तपाईँलाई स्क्रिनमा देखाउनेछु। म चाहिँ हिमालयन ब्याङ्कको एकाउन्ट होल्डर हो, र मैले आफ्नो ब्रान्चमा चाहिँ कल गरेर सिआसपा रजिस्ट्रेसनको लागि के गर्नुपर्दछ भनेर सोधेँ, र अनलाइनबाट एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर पनि सोधेँ। उहाँहरूले चाहिँ मलाई चाहिँ सिआसपा रजिस्ट्रेसनको फर्म चाहिँ मेल गरिदिनु भयो, र मैले चाहिँ त्यो मेल गरेको फर्मलाई चाहिँ डाउनलोड गरेर सबै फर्महरू चाहिँ फिलअप गरेर फेरि अट्याच गरेर चाहिँ मैले ब्रान्चमा चाहिँ फरवर्ड गरिदिएँ। र फरवर्ड गरेको नि तपाईँको लगभग 12 मिनट्स, लगभग 12 मिनटभित्र नै उहाँहरूले मलाई चाहिँ सिआरएन नम्बर उपलब्ध गराउनु भयो। त्यसको लागि चाहिँ हिमालयन ब्याङ्कको न्यू बान्सर ब्रान्चलाई चाहिँ हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले चाहिँ सिआसपा रजिस्ट्रेसन फर्म चाहिँ सम्बन्धित ब्याङ्कको चाहिँ वेबसाइटबाट पनि डाउनलोड गरेर त्यसलाई फिलअप गरेर चाहिँ पठाउन सक्नुहुन्छ।
यसरी नै तपाईँहरूले अनलाइनबाट डिमेट एकाउन्ट र मेरो सेयरको एकाउन्ट बनाउन सक्नुहुन्छ। साथै अनलाइनबाट नै सिआरएन नम्बर पनि इस्यु गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियो सम्बन्धी कुनै जिज्ञासा भएमा चाहिँ कमेन्ट मार्फत जानकारी गराइदिनु होला। धन्यवाद। शुभ दिन।